हरेक मानिस लक्षण प्रतिभाको धनी हुन्छ। फरक यति हो, तीमध्येबाट एकजना आफ्नो प्रतिभाको पहिचान गरी सफल बन्छ। चितवनको व्यापारिक इतिहासको पन्ना पल्टाउँदा धेरै व्यक्तिगत उदाहरण छ। यही उदाहरण बिचमा कहिल्यै नबिलाउने व्यापारिक तारा हुन् स्वर्गीय श्री शम्भु प्रसाद उप्रेती। चितवन व्यापारिक इतिहासमा स्वर्गीय शम्भु प्रसाद उप्रेतीको योगदान असाधारण छ। सुरुवाती दिनबाट नै तीक्ष्ण बुद्धि, विलक्षण स्वभावका धनी शम्भु प्रसाद उप्रेती कसरी सफल व्यापारी बन्न पुगे, यो विगतको इतिहासले वर्तमान व्यापारिक बाटो देखाएको छ। हाम्रो यस चितवनले आज पनि महसुस गर्दैछ। पिता खुलाराम उप्रेती र माता विष्णुमाया उप्रेतीका कोखबाट विक्रम सम्वत 1986 भाद्र 30 का दिन नुवाकोटमा जन्मिनुभएका स्वर्गीय शम्भु प्रसाद उप्रेती 2019 सालमा श्रीमती बटुदेवी उप्रेतीलाई साथमा लिई व्यापारिक कर्मथलो बनाउनका लागि चितवनको पटियानीमा आउनुभएको थियो। 2015 सालमा बटुकदेवीसँग विवाह बन्धनमा बाँधिनुभएका शम्भु प्रसाद उप्रेती चितवनको पटेनीमा आई नयाँ व्यापारिक आयाम खोल्नुभएको थियो। तत्कालीन समयमा पनि नयाँ सोचका साथ व्यापार प्रवर्धनका लागि आधुनिक चामल मिलको स्थापना गर्नुभएको थियो। किसान हितलाई ध्यानमा राखी अन्न उपज सुकाउन, सहज बनाउन पक्की खला स्थापना गर्नुभएको थियो। यसै गरी यहाँका किसानलाई आफ्नो उपज बेच्न टाढा जान नपर्ने गरी गल्ला व्यवसाय सुरु गर्नुभएको थियो। धेरै व्यापारिक यात्रामा कठिन परिस्थितिको सामना गर्दै ठुलो व्यापारिक स्थलको यात्रामा नाराघाट बेलचोक बसाइसरी 2029 सालमा चितवन उद्योग वाणिज्य सङ्घको अध्यक्ष समेत बन्न पुग्नुभएको थियो। उहाँको विगत व्यापारिक इतिहासलाई जोड्दा 2035 सालमा नारायणी धान चामल निर्यात सङ्घको अध्यक्ष पनि बन्नुभएको थियो। आफ्नो व्यवसाय विस्तारका लागि त्यो समयमा पनि उहाँले भारत केरलादेखि बङ्गलादेशको ढाकासम्म आफ्नो उत्पादन निर्यात गर्नुभएको थियो। व्यक्तिगत जीवन निहाल्दा उहाँको श्रीमती बटुकदेवी उप्रेतीका साथमा उहाँहरूका 4 सन्तान थिए, जसमध्ये जेठो छोरा गणेश उप्रेती, माइला छोरा अमृत उप्रेती, कान्छा छोरा सन्तोष उप्रेती र साथमा छोरी उमा उप्रेती हुनुहुन्छ। विषयवस्तुको उत्थान गर्दा उहाँका जेठा छोरा गणेश उप्रेती, जो कोहीले पनि चिन्न सक्ने नेपाली कला क्षेत्रमा एक सफल नायकको रूपमा परिचित हुनुहुन्छ। यस पटियानी होस् या समग्र चितवनले नै याद गर्नुपर्दा उहाँको सामाजिक, धार्मिक, आर्थिक तथा शैक्षिक क्षेत्रमा अतुलनीय, भुल्न नसकिने योगदानहरू रहेका छन्। उहाँले आफ्नो जीवनको पर्यन्त सधैँ व्यापारिक प्रबन्धनमै अग्रणी भूमिका निर्वाह गर्दा गर्दै व्यापारिक यात्राको सिलसिलामै दुर्घटनामा परि 2036 साल असोज घटस्थापनाको दिन उहाँको दुःखद निधन भएको थियो। शम्भु प्रसाद उप्रेती बाँचिरहेको भए यो जाने नहर नभइकन सहर हुन्थ्यो। उहाँले त्यतिसम्म जाने उहाँको खुकी थियो, त्यतिसम्म गर्न सक्ने उहाँको जाने एउटा जाने आँट थियो। तर हुँदै जाँदाखेरि शम्भुजीको जाने अब जाने यो पटियानीको प्रगति नहुने जाने परिस्थिति जस्तो उहाँ जानाले जाने त्यस्तो देखियो। मेरो आत्माले त्यस्तो सोच्छु, मेरो आत्माले त्यो सोच्छु। यदि त्यो घटना दुर्घटना नभएको भए अझै योभन्दा बढी हरेक क्षेत्रमा उहाँको अझै बेसी नै योगदान हुने थियो। त्यसैले होला आज पनि यो स्थान र यहाँका मानिसले खोजिरहेको र भुल्न नसकिने एउटा मात्र नाम हो स्वर्गीय शम्भु प्रसाद उप्रेती।